बस यति मात्र कथा थियो मेरो कि मेरो वरिपरि साथीभाइहरू थिए, माको सम्झो पनि थिए नि, एकदम राम्रो थिए, मेरो केयर गर्थे, मलाई हँसाउँथे, मेरो हरेक दुःखमा मलाई साथ दिन्थे। अनि यो कथामा परिवार नभएको पनि होइन, मामा हुनुहुन्थ्यो, माइजू हुनुहुन्थ्यो, काका काकी बाजे बोजू इत्यादि इत्यादि थरी थरीका थिए। अनि सधैँ एउटै शिक्षा दिने गर्थे कि त्यो त्योभन्दा ठुलो हुनुपर्छ, त्यो त्योभन्दा ठुलो मान्छे बन्नुपर्छ। अनि काकाको घरतिर पनि त्यही शिक्षा चलेको हुन्थ्यो, त्यो त्योभन्दा ठुलो हुनुपर्छ। सायद उहाँहरूलाई जिन्दगी जिउनु होइन, जिन्दगी त काट्नु थियो। अनि त्यही परिवारमा एउटा यस्तो व्यक्तिको जन्म हुन्छ जो व्यक्तिलाई त्यो सब कुरो मन पर्दैन थियो, उसलाई त जिन्दगी काट्नु होइन जिन्दगी जिउनु थियो। आज त्यो सफ्टदेखि भाग्दा भाग्दा पनि मायाले पक्रिहाल्यो। अनि सुनेको थिएँ माया त एकपटक हुन्छ अरे, मलाई किन दुईपटक भयो त, आखिरकार कुन चाहिँ माया माया हो? मैले अतीतको मायालाई बुझ्न सकिरहेको छुइनँ कि मैले मायावाला मायालाई बुझ्न सकिरहेको छैन, आखिरकार मेरो कुन चाहिँ माया माया हो? कसैलाई मायाको तालमा घुमाएँ त कसैकोलाई मायाको तालमा पाएँ। सानोमा चोट लागेर रुन मात्र आँटेको थिएँ, मामा आए र मामाले भने हामी त मर्द हो अनि मर्द कहिले रुँदैन, रुनु हुँदैन हामी। तर एक्चुली मामा तपाईँ गलत थियो, हामी पनि त मान्छे हौ, हामी केटा जाति पनि त हाम्रो पनि त मन हुन्छ, हामीलाई पनि मन दुख्छ, हामी पनि रुन्छौँ, हामीलाई पनि दर्द हुन्छ। बिस्तारै बिस्तारै ठुलो हुँदै गयो। अनि साथीले भने हामी त मर्दौँ, हामी डराउनु हुँदैन। सायद त्यो साथीको गहिरो असरले गर्दा होला घरमा आएर भाइलाई बेसमारी पिटेछु। अनि भाइले प्रतिउत्तरमा रुँदै भन्छ म त यो घरको सबैभन्दा सानो नानी हो, मैले किन यसरी कुटेको, मन रुना मात्र आँटेको थियो। छप्पै मामाको कुरा याद आयो, हामी त मर्द हौ अनि मर्दको आँखामा कहिले आँसु हुँदैन। त्यो मामाको त्यो सानोको गहिरो असरले गर्दा होला आज पनि याद आइरहन्छ। तर यदि त्यो समयमा मलाई मन खोलेर रुनु दिएको भए नि आज लुकी लुकी त रुनु पर्थेन होला नि है मामा। मलाई माया गर्ने मानिसहरू सबै टाढो भए मदेखि, किनकि रिस मलाई चित्तो हुने गर्थ्यो। आखिरकार यो रिस हो कि यो रिस आफै आएको कि मैले ल्याएको? यदि आफै आएको भने किन आउँछ, यदि मैले ल्याएको हो भने मैले किन ल्याएँ? बल्ल बल्ल उसको माया पाएको थिएँ, फेरि कुन चिजको घमण्ड छ ममा, हा कुन चिजको घमण्ड छ? ब्लक गरेछु अनब्लक गरेछु, ब्लक गरेछु अनब्लक गरेछु, ब्लक गरेपछि कुनै दिन पनि थिएन होला तिमीलाई अनब्लक नगरेको। फरक यति थियो कि मेसेज गर्ने बानी थिएन, अनि तिम्रो मेसेजको आशामा बस्दाखेरि केवल यो मन टुटेको हुन्थ्यो। हो तिमीले फेसबुक चलाउँदा मलाई रिस उठ्छ, फेसबुक त चलाउँदै नचलाउँछु किनकि म चाहदिनँ कि तिम्रो फोटोमा कसैले वाउ ब्युटी सेक्सी यो त्यो कमेन्ट गरोस्, किनकि होला तिमी कसैको लागि काली होला, कसैको लागि गोरी होला, कसैको लागि राप्ती होला, कसैको लागि नराप्ती होला, तर मेरो लागि तिमी एउटा क्विनर हो अनि त्यो क्विनरलाई कसैले जज गरिँदैन, त्यसलाई त खाली महसुस गरिन्छ। अनि फेरि एकान्तमा बसेर एनालाइसिस गर्छु कि मैले फेसबुक चलाउँदा चाहिँ मैले अरूको फोटोमा वाउ ब्युटी सेक्सी कमेन्ट गर्दा चाहिँ फेरि तिमीले चलाउँदा किन गलत?
फेरि किनेर भन्दा इगो बिचमा आइदिन्छ, होइन चेन्ज त तिमी हुनुपर्ने, म होइन। अनि तिमी पनि चेन्ज नहुँदा फेरि त्यो एकान्त कोठा, त्यो आँसु र सिरानीको मिलन हुन्छ। बेला बेला त तिनी जो वस्तु पनि सोच्नु बाध्यता बन्छ होला कि साला यो त हामीलाई कन्ट्रोलमा राख्छ। जब यसले स्विच अन गर्छ तब बत्ती बोल्छु, जब यसले स्विच अफ गर्छ त म मर्छु। साला यसले हामीलाई त कन्ट्रोलमा राखिरहेको छ, साला यो त मान्छे आफूले किन कन्ट्रोलमा राख्न सक्दैन? के यो माया हो?